ई पासपोर्ट यानी कि इमर्जेन्सी पासपोर्ट अथवा इलेक्ट्रोनिक पासपोर्ट हामीले अनलाइनबाट कसरी आवेदन दिन सकिन्छ, हामीले टाइम चाहिँ कसरी, डेट चाहिँ कसरी लिन सकिन्छ अभावको खण्डमा। हो साथीहरु, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुकै आफ्नै साथी सामेल। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौं इलेक्ट्रोनिक पासपोर्टको बारेमा, यानी कि 3 दिनमा जुन पासपोर्ट हामीले 12,000 रुपैयाँ तिरेर निस्किन्छ, हामीले मोबाइल अथवा कम्प्युटरबाट सजिलै तरिकाले कसरी हामीले आवेदन फर्म दिन सक्छौं। हामी कतिजनालाई आउँदैन हैन, नागरिकताको फोटोहरु कसरी अपलोड गर्न सकिन्छ, नामहरु कसरी राख्न सकिन्छ, हामीले डेट चाहिँ कसरी पाउने, यो सबै कुराहरु तपाईलाई म जानकारी दिन गइरहेको छु। यसको निम्ति तपाईले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरी। र भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नु होला। साथै नबुझेको कुराहरु तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। तपाईलाई म ल्यापटपको स्क्रिनतर्फ लान्छु। यहाँ तपाईले देख्न सक्नुहुनेछ, अब इमर्जेन्सी पासपोर्ट यानी कि विदेश जानको लागि पासपोर्ट बनाउन चाहनुहुन्छ भने तपाई मोबाइल अथवा ल्यापटप जुनको पनि भए हुन्छ, तपाई क्रोम ब्राउजरमा आउनु पर्ने हुन्छ। म जस्तै यहाँ ल्यापटप स्क्रिनमा आइसकेको छ। अब तपाईहरु चाहिँ यहाँनिर क्रोम ब्राउजरमा आउनु पर्ने हुन्छ। तपाईले आफ्नो पासपोर्ट बनाउनको निम्ति तपाईले क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर लोडिङ हुँदैछ। यहाँनिर चाहिँ ई पासपोर्ट प्री इनरोलमेन्ट भनेर तपाईले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। अगाडि यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ सर्च गर्दैछु। त्यसपछि एउटा वेबसाइट आउँछ यहाँनिर चाहिँ खुलेर। त्यो वेबसाइटलाई चाहिँ तपाईले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यहाँ लोडिङ हुँदैछ, देख्न सक्नुहुनेछ। यहाँ बिस्तारै लोडिङ हुँदैछ, तपाईले एकछिन वेट गर्नुपर्ने हुन्छ। नेट अनुसार हुन्छ यो चाहिँ, देख्न सक्नुहुनेछ। अब यहाँ देख्न सक्नुहुनेछ, अब यहाँनिर लोडिङ भइसकेपछि अगाडि चाहिँ देख्न सक्नुहुनेछ पासपोर्टको एउटा वेबसाइट आइरहेको छ। यहाँ पासपोर्ट प्री इनरोलमेन्ट नेपाल भनेर। अब यसमा तपाईले चाहिँ टच गर्नुपर्ने हुन्छ आफ्नो पासपोर्टको अनलाइन एप्लाई दिनको निम्ति। मैले टच गरिसकेको छु। अब यहाँनिर चाहिँ दुईटा छ, एप्लाई फर पासपोर्ट हैन, राजधानीको लागि हो कि अब नाम बिग्रेको छ भने यहाँनिर चाहिँ एडिटको लागि हैन, यो चाहिँ संशोधन गर्नको लागि, यो नामहरु ठेगाना बिग्रेको छ भने। अब हाम्रो त पहिलो पटकको एप्लाई गर्नको निम्ति त्यही भएको कारणले गर्दाखेरि यहाँ एप्लाई फर पासपोर्टमा तपाईले चाहिँ टच गरिसकेपछि यहाँ चाहिँ थुप्रै क्याटेगोरीहरु आएको छ। पहिलो पटक राजधानीको लागि यहाँ रहेको छ भने चाहिँ यहाँ चाहिँ म्याद सकिएको बेलामा यहाँ चाहिँ हराएको चोरिएको भएको पासपोर्ट बनाउन, यहाँ चाहिँ बिग्रेको हैन केही समस्या भएकोमा। अब हाम्रो चाहिँ पहिलो पटक राजधानी लिनको निम्ति त्यहाँ टच गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति तल आएर लोडिङ हुन्छ। यहाँनिर चाहिँ दुईवटा पेज छ। एउटा अर्डिनरी चाहिँ 34 पेज छ पासपोर्टको, एउटा 64 पेजको छ, देख्न सक्नुहुनेछ तपाईले। अब यहाँ तपाई कुन गर्नुहुन्छ, कुन बनाउन चाहनुहुन्छ त्यहीमा तपाईले चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्नुभयो। अब म चाहिँ 34 पेजको गर्न गइरहेको छु। यो चाहिँ अब तपाईहरु 3 दिनमै निकाल्न चाहनुहुन्छ भने बायोमेट्रिक दिएको 12,000 लाग्छ। अब तपाई 66 पेजको बनाउनुहुन्छ भने चाहिँ तपाईलाई 20,000 लाग्छ। यो चाहिँ विदेशीहरुले मात्र गर्छ, धेरै कन्ट्रीहरु घुम्नेले। तर हामीले बनाउनु भनेको 34 पेज के हो। यहाँ गएर चाहिँ तपाईले चाहिँ यहाँनिर प्रोसिडको बटम छ, यहाँनिर प्रोसिडको बटममा तपाईले चाहिँ टच गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुनेछ। अब यहाँ एकछिन लोडिङ भइरहेको छ। अब यहाँनिर स्वीकृति छ, म आई एग्री गर्नुपर्ने हुन्छ। यहाँनिर यहाँ आफ्नो चाहिँ यहाँनिर आई एग्री भनेर तपाईले गर्नुपर्ने हुन्छ। अब त्यसपछि पहिलो स्टेप आइसकेको छ हाम्रो पासपोर्टको लागि फर्मको लागि। यहाँ तपाईले चाहिँ कन्ट्री कुन, आफ्नो नेपाली हो, यो चुज गर्नु मिल्दैन। त्यसपछि अपॉइन्टमेन्ट भनेको छ प्रोभिन्स, कुन ठाउँबाट तपाईले चाहिँ बायोमेट्रिक दिन चाहनुहुन्छ पासपोर्ट लागि। मैले बागमती राखिसकेको छु। अब चाहिँ म यहाँ काठमाडौँ चुज गर्छु किनकि म काठमाडौँमा छु। अब अपॉइन्टमेन्ट भनेको चाहिँ लोकेसन भनेको छ, म चाहिँ यहाँनिर चाहिँ राजधानी कार्यालय डिपार्टमेन्ट अफ पासपोर्ट भनेर जुन चाहिँ त्रिपुरेश्वरमा रहेको छ, यहाँनिर मैले चिन्ह लाउँछु है। त्यसपछि कुरो यहाँ तल आएको छ। अर्को कुरो चाहिँ टाइमको कुरो आयो। टाइम चाहिँ है हरेक जिल्लामा एकदमै प्याक हुन्छ, 1-2 महिना पछि नै हुन्छ। अब जस्तै यहाँ फेब्रुअरीमा छ, टाइम कुनै पनि छैन, देख्न सक्नुहुनेछ। यहाँ देयर आर नो भनेको छ, एभाइलेबल सर्ट्स भनेको छ, देख्न सक्नुहुनेछ। अब त्यसको लागि यहाँ फेब्रुअरी 2023 छ। अब म जनवरी फेब्रुअरी मार्चमा जान्छु, देख्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर मार्चमा जान्छु। मार्चमा पनि छैन, प्याक छ। अप्रिलमा जाँदाखेरि 3 र 4 तारिक खाली छ। 2 तारिक खाली थियो, हिजो राति मैले भाइको फर्म भरिदिएको विदेश जानको निम्ति। अब 3 तारिक छ, जुन खाली छ त्यही गर्नुपर्ने हुन्छ, हाइलाइटेड छ। अब यहाँ 3 तारिकमा मैले चाहिँ टच गर्छु, यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर तपाईले समय चुज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईले चाहिँ समय पनि बिहानको हुँदैन, यो चाहिँ दिउँसोको नै हुन्छ, एएममा छैन। अब यहाँनिर
अर्को स्टेपमा त मैले गएँ भने यहाँ देख्न सक्नुहुनेछ 1 बजे, 1:30 बजे हैन, 3 बजे यसरी टाइमहरू रहेको छ। मैले 1 बजे यहाँनिर चुज गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। यसरी हाइलाइटेड गरेँ 1 बजे मैले चुज गरिसकेपछि यहाँ 3 तारिक मैले लगाइसकेको छु। अब यहाँ तपाईँले क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यो कुनै बुझिँदैन, इन्करेक्ट हुन्छ भने तपाईँले अर्को फेरि मगाउन सक्नुहुनेछ। यहाँनिर अगाडि एउटा बटममा तपाईँले टच गरिसकेपछि यहाँनिर टच गर्नुभयो भने अर्को तपाईँले चाहिँ रिपिटेड क्याप्चा फेरि भर्नु पाउनुहुनेछ। मैले नेक्स्ट गरिदिन्छु, क्याप्चा भरेर देख्न सक्नुहुनेछ। नेक्स्ट गरिदिन्छु। क्याप्चा मिलेन, फेरि म अर्को क्याप्चा लाएर नेक्स्ट गर्छु। यहाँ देख्न सक्नुहुनेछ तल क्याप्चा चाहिँ मिलिरहेको छैन। यहाँ फेरि म मैले डेट फेरि यहाँ 1 बजे लाउँदैछु। त्यसपछि यहाँनिर क्याप्चा भरेपछि चाहिँ तपाईँले अर्को क्याप्चा STSSTUK छ। त्यसपछि तपाईँले नेक्स्टको बटनमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ क्याप्चा भरेर नेक्स्टको बटनमा टच गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ पहिलो स्टेप पुरा भएर दोस्रो स्टेपमा आएको छ। अब तपाईँले यहाँ आवेदनमा सम्पूर्ण आफ्नो परिवारको जानकारी दिनुपर्ने हुन्छ। यहाँनिर लास्ट नेम के छ आफ्नो हैन, अनि प्रोभिन्स फर्स्ट नेम के छ आफ्नो, नागरिकतामा जे छ यहाँ लास्ट नेम राख्नुपर्ने हुन्छ तपाईँले। अब यहाँनिर मैले डेमो मात्र देखाउँदैछु तपाईँलाई। फर्स्ट नेम के छ तपाईँले यो राख्न सक्नुहुनेछ। आफ्नो पासपोर्ट अथवा हैन नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ। पासपोर्ट बनाउँदै हुनुहुन्छ भने मेल हो कि फिमेल त्यो राखिदिनु होला। र डेट अफ बर्थ भनेको यहाँ एडीमा रहेको छ, यो चाहिँ इस्वी सम्मत हो। इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ, यहाँनिर छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यता आइसकेपछि इज दिस एक्ज्याक्ट डेट भनेको छ कि यो तपाईँ नै जन्मिनु भएको डेट हो त भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ कन्ट्री चुज गर भन्दैछ, यो नेपाली हो, हामीले चेन्ज गर्नु मिल्दैन। त्यसपछि यहाँ माथि चाहिँ इज दिस एक्ज्याक्ट डेट भन्दैछ जन्मेको, यस हो हामी यही डेटमा जन्मेको। अब त्यसपछि यहाँनिर आफ्नो चाहिँ इस्वी सम्मतमा हैन, यहाँ चाहिँ विक्रम सम्मतमा आफ्नो जन्म डेट राख्नुपर्ने हुन्छ। आफ्नो नागरिकतामा हेरेर तपाईँ 2000 कति साल जन्मिनु भएको त्यही कुराहरू राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ इस्वी सम्मतमा राख्नु होला है त। तपाईँले एकदम ध्यान दिएर भर्नुपर्ने हुन्छ। यहाँ तल टाइमिङ पनि देखाइरहेको छ, आधी घन्टाभित्र भर्नुपर्ने हुन्छ सबै कुराहरू। अब यहाँनिर आयो कुरो प्लेस अफ बर्थ, तपाईँ कहाँ जन्मिनु भएको हैन, सबै कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँ कहाँ जन्मिनु भएको, तपाईँ प्लेस अफ बर्थ हैन कहाँ जन्मिनु भएको, मैले यहाँ जस्तै बजाङ राखिदिएको छु। त्यसपछि कन्ट्री नेपाल नै भइगयो। त्यसपछि नेसनालिटी पनि नेपाल नै भइगयो। फादरको नेम के हो, तपाईँको नागरिकतामा फादरको नाम के छ त्यही राख्नुपर्ने हुन्छ। अनि यहाँनिर फादरको फर्स्ट नेम राख्नुपर्ने हुन्छ, त्यहाँ लास्ट नेम भइगयो। त्यसपछि यहाँनिर आमाको नाम पनि राख्नुपर्ने हुन्छ है। तपाईँको नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ। अगर बगर राख्नु भयो भने तपाईँको बिग्रिन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ लास्ट नेम राख्नुपर्ने हुन्छ आमाको। त्यसपछि आवेदन 1 सकिसकेपछि आवेदन 2 मा हामी आउँछौँ। यहाँ देख्न सक्नुहुनेछ अब नागरिकताको सम्बन्धी जानकारी देख्न सक्नुहुनेछ। माथि भइसकेपछि नागरिकताको जानकारीमा पहिला त तपाईँले चाहिँ नेसनल आइडेन्टिटी कार्ड बनाउनु पर्ने हुन्छ, त्यसको नम्बर जे छ यहाँनिर त्यही राख्नुपर्ने हुन्छ, कुनै पनि ड्यासहरू नदिकन। त्यसपछि यहाँनिर चाहिँ नागरिकताको नम्बर पनि राख्नुपर्ने हुन्छ तपाईँले चाहिँ सेम जे छ त्यही। अब त्यसपछि यहाँनिर चाहिँ सिटिजनसिप अफ हैन इस्यु डेट, कुन सालमा नागरिकता बनेको त्यो साल पनि यहाँनिर तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ है। ठ्याक्कै त्यो डेट तपाईँको नागरिकताको पछि हुन्छ। त्यसपछि कुन ठाउँमा बनेको सिटिजनसिप प्लेस, अब यहाँ मैले राखिदिएँ एउटा जुनै ठाउँ भयो भने मैले राखिदिएँ चाहिँ डेमो देखाइरहेको। सिटिजनसिप एब्रोडबाट लिनुभएको हो भने चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ। तर हामीले एब्रोड भनेको बाहिरबाट लिएको होइन, हाम्रो नागरिकता त यहाँ नेपालमै बनाएको हो, त्यही भएको कारणले गर्दाखेरि यसलाई त्यतिकै छोडिदिनु पर्ने हुन्छ। अब तेस्रोमा आयौँ हामी आवेदकको सम्पर्क विवरणमा आइसकेको छौँ। दुईवटा हामीले फर्महरू मैले हेरिसकेको छु, हामीले भरिसकेको छ। अब हामी त्यसपछि तेस्रो नम्बरमा आउँछौँ। यहाँ चाहिँ तपाईँले चाहिँ नम्बर दिनुपर्ने हुन्छ, सुरुमा मोबाइल नम्बर दिनुपर्ने हुन्छ। यो चाहिँ आवेदकको पुरा जानकारी हो। अनि इमेल नम्बर छ भने तपाईँले यहाँनिर छेउमा यहाँनिर इमेल पनि दिनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ मेन एड्रेस हैन हाउस नम्बर छ भने तपाईँको कहाँ बस्नुभएको त्यो घर नम्बर छ भने घर नम्बर पनि राखिदिनु होला, नत्र नराख्दा पनि भयो। त्यसपछि मेन एड्रेस स्टेट कुन ठाउँमा बस्नुभएको, हाल तपाईँ काठमाडौँ कुन ठाउँमा बस्नुभएको त्यो टोलको नाम लेख्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि मेन एड्रेस वार्ड, कति नम्बर वार्ड, 1 2 3 वार्ड नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर मेन स्ट्रिट प्रोभिन्स कुन ठाउँमा बस्नुहुन्छ, मैले ब्याकमाथि राखिदिएको छु। अनि त्यसपछि यहाँ आयो
मेन एड्रेस डिस्ट्रिक्ट कुन ठाउँमा बस्नु भएको छ मैले भक्तपुर राखिदिएको छु। यो चाहिँ मैले डेमो मात्र देखाएको है तपाईँलाई। तपाईँले साँच्चै नै भर्नुपर्ने हुन्छ यदि पासपोर्ट बनाउन चाहनुहुन्छ भने। अब कुन तपाईँ नगरपालिका हो, मैले यहाँनिर भक्तपुर म्युनिसिपालिटी लेखिसकेको छु नगरपालिका। अब अर्को आयो जरुरी परेमा सम्पर्क, यहाँ देख्न सक्नुहुनेछ जरुरी परेमा सम्पर्क। योमा चाहिँ तपाईँले चाहिँ अब तपाईँले आफ्नो यहाँ लास्ट यहाँ नियम लेख्नुपर्ने हुन्छ। थर के हो, अब यहाँ तपाईँको पहिलो नाम लेख्नुपर्ने हुन्छ फर्स्ट नेम। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ प्रोभिन्स कतिमा बस्नुहुन्छ ती कुराहरू राख्नुपर्ने हुन्छ। वार्ड नम्बर कति हो तपाईँको, कुन स्ट्रिट भिलेज। अब जस्तै म टोखामा बस्छु भने मैले टोखा लेख्नुपर्ने हुन्छ होइन। वार्ड नम्बर कति हो, अनि इमेल छ भने इमेल लाउनु होला। फोन नम्बर लाग्ने फोन नम्बर तपाईँले लाउनु पर्ने हुन्छ अग्र बग्र नगरिकन। त्यसपछि यो पनि तपाईँले भर्नुभयो भने चाहिँ तल नेक्स्टको बटनमा टच गरिसकेपछि अर्को आउँछ, देख्न सक्नुहुन्छ हामीले 3-4 वटा भरिसकेको छ। अन्तिममा आउँछ यहाँनिर अब तपाईँको जरुरी परेमा सम्पर्क गर्ने विवरण। 1 नम्बर पुरा भयो, 2 नम्बर पुरा भयो, हामी 3 नम्बरमा आएको छौँ। यहाँनिर जरुरी परेमा सम्पर्क भनेको चाहिँ यो चाहिँ तपाईँलाई फोन आउँछ, त्यो मिति तोकिसकेपछि तपाईँको त्यो मितिको पालो आएपछि डेटको। अब यहाँ सिरनेम भनेको लास्ट नेम राखिदिनु पऱ्यो होइन, फर्स्ट नेम राखिदिनु पऱ्यो, अनि आफ्नो फोन नम्बर जे छ त्यो राखिदिनु पऱ्यो। वार्ड नम्बर कति छ त्यो राखिदिनु पऱ्यो तपाईँले। सबै कुराहरू यहाँ फर्म भर्नुपर्ने हुन्छ तपाईँले चाहिँ एक्ज्याक्ट फर्म भर्नुपर्ने हुन्छ। कन्ट्री त नेपाली हो हाम्रो होइन, प्रोभिन्स। अब त्यसपछि यहाँनिर तपाईँले अन्तिम फर्म पनि यो जरुरी परेमा सम्पर्क इमेल सबै राखिसकेपछि तपाईँले नेक्स्टको बटनमा तपाईँले चाहिँ यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ यहाँ हामीले यति धेरै फर्म भरिसकेको छौँ। अब यहाँनिर अन्तिम यो आवेदन सम्पर्क नम्बर सबै भरिसकेपछि तपाईँले यहाँ तल चाहिँ नेक्स्टको बटनमा तपाईँले टच गर्नुभयो भने फेरि एकचोटि तपाईँको चाहिँ फर्म खुलेर आउँछ। अब त्यो सबै फेरि एकचोटि पूर्ण फर्म तपाईँको मिल्यो भने तपाईँले अघि बढ्नुहोस्मा तपाईँले टच गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो पिडिएफमा मोबाइलमा अथवा कम्प्युटरमा त्यो डाउनलोड गर्ने अप्सन आउँछ, त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ है। त्यसलाई डाउनलोड गरेर चाहिँ त्यहाँ फोटो टाँसेर तपाईँ जुन डेट राख्नुभएको छ त्यही डेटमा तपाईँ जिल्ला प्रशासन कार्यालय अथवा काठमाडौँमा हुनुहुन्छ भने त्रिपुरेश्वर राजधानी कार्यालयमा जानुपर्ने हुन्छ है त। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? यही नै थियो तपाईँहरूको आवेदन दिने अनलाइनबाट ई पासपोर्टको भिडियो। मन पऱ्यो भने एक लाइक गर्न नभुल्नु होला, च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त।